इन्डोनेसियामा फुटबल खेलको क्रममा भएको झडपमा 127 जनाको मृत्यु, 180 भन्दा धेरै व्यक्ति गम्भीर घाइते। चीनले बनायो संसारकै ठूलो सुपर क्यारियर युद्धपोत, अमेरिकाको भन्दा 2 गुणा बढी शक्तिशाली भएको दाबी। आफैले बनाएको कानुनको उल्लङ्घन गर्दै सरकारले दियो झलनाथ खनाललाई 20 लाख रुपैयाँ सहयोग। आफ्ना आसेपासेहरूलाई सहयोग गर्न सरकारको यात्रा जारी। भारतमा भयो डरलाग्दो ट्र्याक्टर दुर्घटना, अहिलेसम्म 26 जनाको मृत्यु। र क्यानाडालाई नेपालमा सहयोग गर्न परराष्ट्र मन्त्रालयको आग्रह, क्यानाडाले जनायो यसको प्रतिबद्धता। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। इन्डोनेसियामा फुटबल खेलका क्रममा भएको हिंसामा परि 127 भन्दा बढीको मृत्यु भएको छ। समाचार एजेन्सी रोइटर्सले इन्डोनेसियाली प्रहरीलाई उद्धृत गर्दै बताए अनुसार खेलका क्रममा भएको हिंसामा करिब 127 जनाको मृत्यु भएको हो। इन्डोनेसियाको पूर्वी जाभा प्रान्तका प्रहरी प्रमुखको भनाई उद्धृत गर्दै रोइटर्सले आइतबार एक फुटबल खेलको क्रममा जम्मा भएको भिडमा भागदौड मचिँदा 127 जनाको मृत्यु भएको र 180 भन्दा बढी घाइते भएको जनाएको छ। हार्ने पक्षका समर्थकहरूले मैदानमा प्रवेश गरेर खेलाडी तथा विजयी पक्षधर समर्थकहरूलाई आक्रमण गरेका थिए भने अचानक देखा परेको भिड नियन्त्रण गर्न प्रहरीले अश्रु ग्यास तथा लाठी प्रहार गरेका थिए। सो गर्दा पनि नियन्त्रणमा आउन नसकेको हिंसामा परि 127 भन्दा बढी फुटबल दर्शकको मृत्यु भएको हो। अहिलेसम्म एसियाली देशहरूमा विमान वाहकको आधारमा चीन पहिलो स्थानमा रहेको छ। चीनसँग 2वटा स्की जम्प एयरक्राफ्ट क्यारियर सञ्चालनमा रहेका छन् र एउटा टाइप 003 क्लासको समुद्री परीक्षण भइसकेको छ। चीनको तेस्रो विमान वाहक फुजियान अमेरिकाको सुपर क्यारियर जस्तै भारी विमान प्रक्षेपण गर्न इलेक्ट्रोम्याग्नेटिक क्याटापल्टले सुसज्जित रहेको छ। यसको मतलब यो विमान वाहकले विमान उडाउन स्की जम्पको सट्टा इलेक्ट्रोम्याग्नेटिक क्याटापल्ट प्रणाली प्रयोग गर्दछ। अहिलेसम्म अमेरिका, बेलायत र फ्रान्ससँग मात्र यस्तो प्रविधि भएको विमान वाहक जहाज छन्। चीनको फुजियानको तौल अमेरिकी सुपर क्यारियर जत्तिकै छ। फुजियान विमान वाहकको विस्थापन 80,000 टनभन्दा बढी रहेको छ। यसरी यसको विशाल आकार अनुमान गर्न सकिन्छ। विमान वाहकको लम्बाइ 300 मिटर र अधिकतम चौडाइ 78 मिटर रहेको छ। लम्बाइ र चौडाइमा यो युएसएस गोराल्ड आर फोर्ड अमेरिकाको सबैभन्दा उन्नत विमान वाहकसँग तुलना गर्न सकिन्छ। युएसएस गोराल्ड आर फोर्ड अमेरिकाको सबैभन्दा आधुनिक विमान वाहक हो। गोराल्ड आर फोर्ड 337 मिटर अग्लो रहेको छ, जुन समुद्रमा 56 किलोमिटर प्रति घण्टाको गतिमा दौडन सक्छ। चीनको फुजियान विमान वाहक जहाजले ठूलो सङ्ख्यामा लडाकु विमानहरू सञ्चालन गर्न सक्छ। क्याटापल्ट प्रयोग गरेर यो विमान वाहकले भारी विमान पनि प्रक्षेपण गर्न सक्छ। यसले विमानबाट उडानको सङ्ख्या पनि बढाउनेछ। क्याटापल्टहरूले लडाकुहरूलाई थप इन्धन र गोला बारुदको साथ उडान गर्न अनुमति दिन्छ, जसका कारण समुद्रमा चीनको शक्तिमा ठूलो वृद्धि हुने सम्भावना रहेको छ। चीनले फुजियानमा अत्याधुनिक रडारहरू पनि जडान गरेको छ, जसले 500 किलोमिटर टाढासम्मको क्षेत्र स्क्यान गर्न सक्छ। चीनले फुजियान विमान वाहक जहाजमा विभिन्न प्रकारका विमानहरू तैनाथ गर्ने योजना बनाएको छ। यसमा J-15 लडाकु विमान, J-15 इलेक्ट्रोनिक युद्ध विमान, J-35 विकास भइरहेको निश्चित पिङता प्रारम्भिक चेतावनी विमान, KJ-600 र सशस्त्र टोही ड्रोनहरू समावेश रहेका छन्। यी विमानहरूको ठूलो सङ्ख्याका कारण तिनीहरूले आफ्नो नजर समुद्रको ठूलो क्षेत्रमा लगाउन सक्छन्। विद्युत चुम्बकीय कायापल्टका कारण प्रारम्भिक चेतावनी विमान पनि फुजियानबाट सजिलै लन्च गर्न सकिन्छ, जबकि हेलिकप्टरहरूले यो काम विमान वाहकहरूमा स्की जम्पको साथ गर्छन्। विमान वाहक भनेको समुद्र हिँडडुल गर्ने एयरपोर्ट हो। यो एक युद्धपोत हो जसबाट विमान चलाउन सकिन्छ। यस जहाजको डेकमा विभिन्न प्रकारका विमानहरू अवतरण, टेक अफ, इन्धन भर्न सक्छन्। यति मात्र होइन, विमान वाहकहरू हतियारले सुसज्जित हुन्छन्। यसले समुद्रमा लामो दूरीसम्म हवाई क्षमता कायम राख्न सक्छ। यति मात्र होइन, विमान वाहकहरूले शत्रुको भूभागमा नौसेना नाकाबन्दी गर्नका लागि सबैभन्दा ठूलो भूमिका खेल्छ। सन् 1971 को युद्धमा भारतले INS विक्रान्त मार्फत बङ्गालको खाडीमा सैनिक नाकाबन्दी लगाएको थियो। सरकार आफैले बनाएको कार्यविधि र मापदण्ड विपरीत पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई 20 लाख रुपैयाँ दिने निर्णय गरेको छ। सत्ता, शक्ति र दल निकटका अरू थुप्रै आसेपासेलाई पनि 50,000 देखि 5 लाख रुपैयाँसम्म आर्थिक सहयोग उपलब्ध गराएको स्रोतले जानकारी दिएको छ।
सरकारी ढुकुटीबाट नेता र आसेपासेलाई रकम बाँड्ने क्रम रोक्न 2079 जेठ 31मा मात्रै मन्त्री परिषदले नै नयाँ मापदण्ड जारी गरेको थियो। तर मापदण्ड जारी गरेको 3 महिना बित्न नपाउँदै एकीकृत समाजवादीका सम्मानित नेता खनाललाई मन्त्री परिषदद्वारा निर्णय गराएर 20 लाख रुपैयाँ निकासा गरिएको हो। उक्त रकम खनाललाई छिट्टै उपलब्ध गराउन गृह मन्त्रालयलाई निर्देशन दिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको स्रोतले जानकारी दिएको छ। केही महिना अघि पूर्व राष्ट्रपति रामवरण यादवलाई मन्त्री परिषदबाटै निर्णय गरेर 10 लाख रुपैयाँ दिइएको थियो। यादवले अहिले पनि सरकारी आवास, उपसचिव सरहका कर्मचारी, मासिक 50,000 रकम, 2वटा गाडी, सहयोगी चालक लगायत थुप्रै सुविधाहरू लिइरहेका छन्। खनाल र यादव तथा अरू आसेपासेलाई दिएको रकम र निर्णय भने सरकारले अहिलेसम्म सार्वजनिक गरेको छैन। भारत उत्तर प्रदेशको कानपुरमा ट्र्याक्टर पल्टिँदा 26 जनाको मृत्यु भएको छ भने 50 जना गम्भीर घाइते भएका छन्। घाइतेको अस्पतालमा उपचार भइरहेको जनाइएको छ। घाटमपुर क्षेत्रमा श्रद्धालु बोकेको ट्र्याक्टरको ट्रली गाउँ नजिकै पानीले भरिएको सडक छेउको खाल्डोमा खसेर दुर्घटना भएको हो। ट्र्याक्टर अनियन्त्रित भएर दुर्घटनामा परेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। प्रत्यक्षदर्शीका अनुसार ट्र्याक्टर ट्रली पल्टिएर सडकको छेउमा पानी भरिएको खाल्डोमा गएको थियो। ट्र्याक्टरमा सवारहरू फतेहपुरको चन्द्रिका देवी मन्दिरमा मुण्डन कार्यक्रममा सहभागी भई घाटमपुर फर्किएका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कानपुर दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्। उनले मृतक र घाइतेका परिवारका लागि राहत घोषणा समेत गरेका छन्। नेपालले क्यानाडा सरकारलाई नेपालको जलविद्युत विकासमा थप सहयोग गर्न आग्रह गरेको छ। नेपाल र क्यानाडा बीच बिहिबार अटोबामा भएको तेस्रो नेपाल क्यानाडा द्विपक्षीय परामर्श संयन्त्रको बैठकमा परराष्ट्र सचिव भरतराज पौडेलले त्यस्तो आग्रह गरेका हुन्। रसुवा जिल्लामा निर्माण भइरहेको 216 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाका लागि क्यानाडा सरकारले एसियाका निजी क्षेत्रको लागि क्यानाडियन क्लाइमेट फन्ड मार्फत सहयोग प्रदान गरेको थियो। यसै गरी नेपालले क्यानाडा सरकारलाई काठमाडौँमै भिसा कार्यालय खोल्नका लागि आग्रह गरेको छ। बैठकमा नेपाली टोलीको नेतृत्व गरेका परराष्ट्र सचिव पौडेलले क्यानाडामा नेपालीहरूको सङ्ख्या बढिरहेको तथा दुई मुलुकबीच जनता बीचको सम्बन्ध पनि बढिरहेको उल्लेख गर्दै क्यानाडालाई काठमाडौँमै भिसा कार्यालय खोल्नका लागि आग्रह गरेको अटोबा स्थित नेपाली दूतावासले जनाएको छ। नेपालीहरूले अहिले क्यानाडाको भिसाका लागि नयाँ दिल्लीमा आवेदन पठाउनुपर्छ। नेपाली टोलीमा क्यानाडाका लागि नेपाली राजदूत बिग्री ढुङ्गानासहित अन्य सदस्य थिए। बैठकमा क्यानाडाको तर्फबाट विश्व मामिला सम्बन्धी सहायक उपमन्त्री पल थोपिल नेतृत्वको टोलीले भाग लिएको थियो। नेपाली राजदूतावास क्यानाडाका अनुसार उक्त संयन्त्रको बैठकमा दुवै पक्षले द्विपक्षीय चासोका विषयहरू विकास, सहकार्य, व्यापार र लगानी, शिक्षा, संस्कृति, पर्यटन, जलवायु परिवर्तन लगायतका विषयमा छलफल गरेका थिए।